हेलो फ्रेंड्स साथीहरू आजको समयमा धेरै जसो व्यक्तिहरूले नेपालमा टिकटक आईडी युज गरिरहेका छन् टिकटक आईडी प्रयोग गरिरहँदाखेरि टिकटक आईडी ह्याक हुने सम्भावना त्यतिकै हुन्छ जति हामीहरू प्रयोग गर्छौँ त्यसैले गर्दा तपाईँहरूले पनि टिकटक आईडीको टु स्टेप भेरिफिकेसन सेटिङ टर्न अन गर्नु होला किनकि साथीहरू यो सेटिङ गरिलिँदा फ्युचरमा कुनै प्रकारको समस्याहरू आउँदैन र समस्याहरू आए पनि त्यसलाई सोल्भ गर्न सकिन्छ सजिलै तरिकाले आजको यो भिडियो अन्तर्गत रहेर हामीहरू टिकटक आइडीको टिकटकको टु स्टेप भेरिफिकेसन टर्न कसरी गर्ने टर्न अन कसरी गर्न सकिन्छ भन्ने यो भिडियोमा सिक्नेछौँ त्यसैले गर्दा तपाईँले पनि आफ्नो टिकटक आइडीलाई सुरक्षित बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला ताकि फ्युचरमा यस्तै भिडियो लिएर आइरहन्छु अब साथीहरू टिकटकमा टु स्टेप भेरिफिकेसन टर्न अन गर्नको लागि आफ्नो मोबाइलमा रहेको टिकटक एपलाई ओपन गर्नुहोला टिकटक एपलाई ओपन गरेपछि साथीहरू यहाँ तपाईँ हेर्न सक्नुहुन्छ भिडियोहरू हेराइदिन्छ अब साथीहरू यहाँ तलपट्टि यहाँ हेर्न सक्नुहुन्छ कुनामा प्रोफाइलको अप्सन सिम्पली यसमा क्लिक गर्नुहोला क्लिक गरेपछि साथीहरू यहाँ अब तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ साथीहरू म अहिलेसम्म अहिले भर्खरै च्यानल बनाएको यो सरी टिकटक आइडी बनाएको छु 4-5 दिन जति भयो अनि म एउटा पनि भिडियो अपलोड गरेको छैन तर पनि यहाँ 6 फ्लोवर छ अनि 2 लाइक छ अब यहाँ मात्र यहाँ स्टोरी छ साथीहरू अब यसपछि साथीहरू यहाँ माथिपट्टि यहाँ हेर्न सक्नुहुन्छ 3 लाइन त्यसमा क्लिक गर्नुहोला त्यति गरेपछि साथीहरू यहाँ तलपट्टि सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुहोला सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्दाखेरि यहाँ यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ आएको यहाँ सिम्पली अब तपाईँ यहाँ सेक्युरिटी यहाँ लेखेको छ त्यसमा क्लिक गर्नुहोला क्लिक गरेपछि साथीहरू अब बल यहाँ तपाईँ हेर्न सक्नुहुन्छ टु स्टेप भेरिफिकेसन यहाँ मेरोमा अप छ साथीहरू किनकि म अहिलेसम्म टु स्टेप भेरिफिकेसन गरेको छैन म पनि आज यहाँ टु स्टेप भेरिफिकेसन अन गर्छु तपाईँमा यदि अलरेडी टर्न अन छ भने तपाईँ जरुरी पर्दैन यो अन गर्नलाई किनकि तपाईँको अलरेडी छ तर साथीहरू यो आफूले गर्नुपर्छ यो अटोमेटिक हुँदैन यदि छैन भने साथीहरू यो कसरी गर्ने भने यहाँ सिम्पली यहाँ यसमा क्लिक गर्नुहोला क्लिक गरेपछि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ यस्तो इन्टरफेस आएको अब साथीहरू तपाईँहरूमा यहाँ टिक लागेको छैन भने यसमा यस्तो हुन्छ यदि तपाईँलाई टर्न अन गर्नु छ भने साथीहरू यहाँ सिम्पली यसमा पनि टिक गरिदिनु होला फोनबाट पनि फोन नम्बरबाट पनि गरिन्छ र इमेलबाट दुवै चाहिन्छ साथीहरू यहाँ पनि क्लिक गर्नुहोला अब यहाँ तलपट्टि यहाँ हेर्न सक्नुहुन्छ यहाँ टर्न अनको अप्सन आइसक्यो अब तपाईँ यहाँ सिम्पली क्लिक गर्नुहोला क्लिक गरेपछि साथीहरू म नम्बर एड गरेको थिएन त्यसैले यो स्टेप आयो अनि अब यस्तो आएको छ भने साथीहरू अब तपाईँ आफ्नो नम्बर राखिदिनु होला जस्तो कि म पनि आफ्नो नम्बर राखिदिइरहेको छु यहाँ तपाईँ हेर्न सक्नुहुन्छ साथीहरू अब सिम्पली यहाँ नम्बर राखेपछि यहाँ सेन्ड कोडमा क्लिक गर्नुहोला क्लिक गरेपछि साथीहरू यहाँ दिस फोन नम्बर इज अलरेडी टेकन साथीहरू म यो नम्बर युज गरिसकेको छु त्यसैले यो यस्तो लेखिरहेको छ भनिरहेको छ कि दिस फोन नम्बर इज अलरेडी टेकन यानि कि यो अलरेडी युज गरिसक्नु भएको छ टिकटक आइडी मेरो एउटा अझै पनि थियो त्यो अझै पनि एउटा छ त्यसमा अलरेडी टु स्टेप भेरिफिकेसन गरिदिएछु अब साथीहरू यहाँ अर्को नम्बर दिनुपर्छ सिम्पली यहाँ अब म यसलाई मिटाएर अर्को नम्बर दिइरहेको छु यहाँ साथीहरू यहाँ हेर्न सक्नुहुन्छ अब साथीहरू यहाँ 6 डिजिटको कोड आउँछ साथीहरू यहाँ अटोमेटिक कोड आइसक्यो अब तपाईँ यहाँ हेर्न सक्नुहुन्छ साथीहरू
अटोमेटिक त्यसमा फिल भइहाल्छ. फिल भएन भने साथीहरूको म्यासेजमा गएर या जिमेल त्यहाँबाट लिएर राखिदिनु. अनि यस्तो इन्टरफेस खुल्छ. अब साथीहरू यहाँ सिम्पली यसमा यहाँ क्लिक गर्नु होला. क्लिक गरेपछि साथीहरू फेरि अब जिमेलमा 6 अङ्कको कोड हाल्छ. त्यहाँ हेर्न सक्नुहुन्छ. अलिक वेट गर्नुपर्छ साथीहरू. यहाँ तपाईँ हेर्न सक्नुहुन्छ साथीहरू, जिमेलमा एउटा कोड आउँछ 6 डिजिटको. यहाँ अब यहाँबाट जिमेलमा जानु होला साथीहरू, आफ्नो जिमेलमा जानु होला. जिमेलमा गएपछि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ साथीहरू टिकटकको यहाँ आएको छ, यहाँ रहेको छ साथीहरू. यसलाई कपी गरिदिनु होला. कपी गरेर साथीहरू यहाँ यसमा फिल गरिदिनु होला. फिल गरेपछि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ, खोलिसकेको छ साथीहरू. अब सिम्पली यहाँबाट यसरी एडमा क्लिक गरिदिनु होला. एडमा क्लिक गरेपछि साथीहरू यहाँ तपाईँको यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, तपाईँको भेरिफिकेसन 2 स्टेप भेरिफिकेसन टर्न अन भयो साथीहरू. यहाँ हेर्न सक्नुहुन्छ दुइटा यहाँ अन भएछ. यहाँ हरा कलरको बुन्दा दिएको छ यहाँ तपाईँको. अब यो भनिरहेछ कि तपाईँको अन भयो टर्न अन, 2 स्टेप भेरिफिकेसन टर्न अन. साथीहरू यस्तै तपाईँ पनि युज गर्नुहोस्, तपाईँ पनि यस्तै गर्नुहोस्. म जसरी बताएको छु तपाईँको पनि 2 स्टेप भेरिफिकेसन टर्न अन हुन्छ. अनि यो गरेपछि साथीहरू तपाईँको टिकटक आइडी एकदमै सुरक्षित हुन्छ, सेक्योर हुन्छ, कुनै प्रब्लम देख्न पाइँदैन. साथीहरू यो भिडियोलाई अन्तसम्म हेरिदिनलाई थ्याङ्क यू. जय नेपाल.